मध्य प्रदेशका जिल्लाहरूमा नक्कली नेपाली नोटको बिगबिगी बढेको छ। खास गरी सीमावर्ती क्षेत्र बोर्डर एरियामा नक्कली नेपाली नोटहरू छ्यापछ्याप्ती पाउन थालेका छन्। नक्कली नेपाली नोट मात्र होइन, नक्कली हस्तलिखित नोटबाट एकजना व्यापारी फेरि ठगिएका छन्। लालबन्दी नगरपालिका 9 स्थित आचार्य खाजा घरका सञ्चालक सृजना आचार्य ठगिएका छन्। शनिबार साँझ 7:30 बजेको समयमा आइपुगेका छोटो कद भएको एकजना ग्राहकले सानो एक प्याकेट गुटखा खरिद गरी हतार 5 रुपियाँको गुटुमुटु पारेको नोट दिएर गएको आचार्यले बताए। उनले सो गुटुमुटु अवस्थामा रहेको नोट कन्तुरमा राखेको जानकारी दिए। उनले भने आइतबार बिहान नोट गन्न कन्तुरबाट निकालिएको पैसा मध्ये हातले किरेर बनाएको नक्कली 5 रुपियाँको नोट फेला पर्यो। शुक्रबार पसल बन्द गर्न लागेको अवस्थामा अर्का एकजना नचिनेको तर मोटरसाइकल चढेर आएका व्यक्तिले 200 रुपियाँ मूल्य पर्ने बियर किनेर 1000 को नोट दिएको सञ्चालक आचार्यले जानकारी दिए भने उनले दिएको नोट पनि नक्कली थियो। यसैगरी लालबन्दी नगरपालिका 9 स्थित एसियन डिपार्टमेन्ट स्टोरका सञ्चालक आशा पौडेल पनि ठगिएका छन्। उनले ठगले विभिन्न सामान हेर्ने मोलमोलाई गरेपछि 100 रुपियाँको सामान खरिद गरेर नक्कली 1000 नोटको 900 रुपियाँ फिर्ता लिएर गएको बताए। उनले आफ्नो सीसी क्यामेरामा ठगको तस्बिर कैद भएको जानकारी दिए।